त्रियान बुद्ध धर्ममा त्रियान भन्दाखेरि श्रावकयान, प्रत्येक बुद्धयान र थेरवादी पाली अभिधम्ममा सम्यक सम्बुद्धयान भन्छ। सर्वास्तिवादीमा बोधिसत्वयान भन्छ। तर थेरवादी निकायको अब वाङ्मयमा पनि बोधिसत्वयान भन्ने शब्द पाइन्छ। यो तीन यान बुद्ध धर्ममा छ र ले एउटा मसिनो बुदा निकाल्छ। श्रावक यानको श्रावक बोधि भन्छ। बोधि भनेको एनलाइटनमेन्ट या अवेकनिङ। प्रत्येक बुद्धयानको प्रत्येक बोधि र बोधिसत्वयानको सम्यक सम्बोधि। यो तीन किसिमको एनलाइटमेन्ट छ बुद्ध धर्ममा। यो आजकल एनलाइटमेन्ट अवेकनिङ भन्ने शब्द एकदम सस्तो भएको छ। छ्यापछ्याप्ती गुरुपछि नै मान्छे एनलाइटन हुन्छ र अवेकन बुद्ध बोधि बोध प्राप्त बोधिसत्व भन्ने शब्दहरू यो सस्तो बनाएको छ। तर बौद्ध परम्परा त मरेको छैन, अहिलेसम्म पनि मरेको छैन, अहिलेसम्म पनि जिउँदो जल्दै छ र त्यसको अपार व्याख्याहरू हर्मेन्युटिक्स भन्छ इङ्ग्लिसमा, सूत्र शास्त्र तन्त्रहरू जिउँदो जल्दो अहिले पनि छ। संस्कृत भाषामा मात्रै होइन, पाली भाषामा मात्रै होइन, चाइनिज, जापानिज, कोरियन, टिबेटन, मङ्गोलियन भाषाहरूमा पनि छ, चलिरहेको छ। र पहिले त साउथ एसियामा विशेष गरेर आजको इन्डिया भन्ने क्षेत्र र नेपाल सहितको एरियामा आफ्नो आफ्नो भाषामा भगवान बुद्धकै वचन भएको हुनाले आफ्नो आफ्नो भाषामा त्रिपिटकहरू थिए। यो धेरै थेरवादीहरूले यो बुझेको छैन जस्तो देखिन्छ। ठाउँ ठाउँमा उनीहरूले लेखेको बताएको अनुसार थेरवादमा मात्रै त्रिपिटक छ र त्यही मात्रै खास त्रिपिटक हो भन्ने त्यसो होइन। किनभने महासाङ्घिकको प्रकृतिमा थियो र महासाङ्घिक त थेरवादभन्दा पुरानो हो। भगवान बुद्धको 100 वर्ष नपुग्दै नै, परिनिर्वाणको 100 नपुग्दै नै महासाङ्घिक र स्थविरवाद भनेर छुट्टिएको थियो होइन। अब यो विषयमा अहिले पछि कुरा गर्ला हामी। त श्रावक बोधि, प्रत्येक बोधि र सम्यक सम्बोधि। र यसबाट के हुन्छ? श्रावक बोधि प्राप्त भएको मान्छे को हो? व्यक्ति को हो? अरहत या अरहत्ता स्त्री हो भने। प्रत्येक बोधि प्राप्त भएको व्यक्तिलाई को भन्छ? प्रत्येक बुद्ध। र सम्यक सम्बोधि प्राप्त भएकोलाई सम्यक सम्बुद्ध भन्छ, जसलाई छोटोमा प्रचलित भाषामा बुद्ध भनिन्छ। तर बुद्ध भन्ने वास्तवमा सर्ट ह्यान्ड मात्रै हो, सम्यक सम्बुद्ध हो। शाक्यमुनि सम्यक सम्बुद्ध हो। मैत्रेय भोलि गएर सम्यक सम्बुद्ध हुन्छ। शाक्यमुनिभन्दा अगाडि काश्यप सम्यक सम्बुद्ध हो। अब यो तीन किसिमको एनलाइटमेन्ट बुद्ध धर्ममा पहिलेदेखि नै चलिआएको छ। थेरवादी सुत्त, थेरवादी अभिधम्ममा पनि पाइन्छ, सर्वास्तिवादी अभिधम्ममा पनि पाइन्छ र यो महायानको टेक्स्टहरूमा पनि पाइन्छ, सबैमा पाइन्छ। र यो अधिकांश अबौद्धहरूले सुनेको पनि छैन, बुझेको पनि छैन। बोध प्राप्त भयो, बुद्ध भयो भन्छ, के भनेको थाहै छैन उनीहरूलाई। अरहत भनेको हो कि प्रत्येक बुद्ध भनेको हो कि सम्यक सम्बुद्ध भनेको हो, अतो पतो छैन। अब त्यसमा श्रावक ज्ञान के हो? श्रावक बोधि प्राप्ति गर्ने, अरहत बन्ने होइन।
भारत एरियामा अब त्यो टाइममा यतापट्टि नेपाल साइड पनि हो हैन, साउथ एसियामा 18 देखि 22 वटा श्रावक निकायहरू थियो भन्ने मानिन्छ। प्रथम संज्ञायनपछि त्यो टाइममा एकै मात्रै थियो बुद्ध धर्मको निकाय। भगवान बुद्धको परिनिर्वाणको 100 वर्ष पनि नपुग्दै 2टा निकाय बन्यो, महासाङ्गिक र स्थविरवाद। यही स्थविरवादको पल्टा खाँदै थेरवाद बनेको हो, स्थविरवाद होइन। किनभने स्थविरवाद पैसाची उनीहरूको त्रिपिटक पैसाची भाषामा लेखिएको थियो, अहिले थेरवाद पाली भाषामा लेखिएको छ। किन? राजा अशोकको छोरा अरत महेन्द्र उज्जैनबाट गएको हो, अवन्ती महाजनपदबाट गएको हो। अवन्ती महाजनपद र उज्जैनको भाषा पाली सौरसेनी थियो र पाली एक सौरसेनीबाट बनाएको भाषा हो, बोलिएको भाषा होइन। कसैले पनि पालीमा बोलेको छैन, जस्तै कि संस्कृतमा पनि कसैले बोलिदिने होइन। केही फ्यामिलीहरू बोल्थ्यो होला, तर कुनै देशै संस्कृतमा बोल्ने, देशै पालीमा बोल्ने भन्ने चाहिँ थिएन। र महासाङ्गिक स्थविरवादको भाषा पैसाची, उनीहरूको त्रिपिटक पैसाचीमा लेखेको थियो, तर अहिले त्यो हरायो। पैसाची किन भनेको भन्दाखेरि तल्लो लेभलको बोली भाषाहरू भएको हुनाले भगवान बुद्धको वचनै थियो कि जुन प्रान्त जुन देशमा गयो त्यहीँको भाषामा लेख्नु भन्दा पनि भन्नु सिकाउनु, र पछि लेखियो। महासाङ्गिक प्रकृतमा लेखेको थियो। र यो पनि इन्ट्रेस्टिङ छ, त्यो टाइममा स्थविर र महासाङ्गिक, त्यसमा पनि भनिन्छ कि स्थविरहरूले हैन केही चिज बदल्नु खोज्दाखेरि हैन महासाङ्गिकहरू नमानेर छुट्टिएको भनी भनिन्छ। र जे होस्, स्थविर पनि बुद्धबाट आएको अटुट परम्परा हो, महासाङ्गिक पनि बुद्धबाट आएको अटुट परम्परै हो। महासाङ्गिकमा विद्याधर पिटक भन्ने पनि थियो। हाजिमे नाकामुराले जापानिज विद्वानले लेख्नु भएको छ, र त्यो विद्याधर पिटकलाई मन्त्र पिटक पनि भन्थे। अब थेरवादमा मन्त्रको प्रयोग पनि छैन भन्ने भनिन्छ, तर अङ्गुत्तर निकायमा मन्तेन जप्पेन सुभाषितेन भन्ने शब्द पाइन्छ हैन। मन्त्रले होस् कि राम्ररी बोलेर हो कि जप गरेर हो कि जे गरेर होस्, आफ्नो काम पुरा गर्नुपर्छ, यो अङ्गुत्तर निकायमै पाइन्छ। तर परम्परा, कल्चर, संस्कृतिमा, थेरवादी संस्कृतिमा मन्त्रको प्रयोग हराउँदै गएको जस्तो देखिन्छ। र अहिले मन्त्र सन्त्र पनि छैन, र धेरैले भन्छ मन्त्र भनेको बुद्ध धर्म होइन। मन्त्र भनेको बुद्ध धर्म होइन भने कसरी मन्त्र पिटक भयो महासाङ्गिकमा, र कसरी थेरवादमा पनि त्यो सूत्र छ जहाँ मन्तेन जप्पेन, मन्त्रले या जपले भनेर शब्द पाइन्छ अङ्गुत्तर निकायमा। त्यस्तै सर्वास्तिवादको संस्कृत थियो, संस्कृतमा लेखिएको हो, संस्कृतमा भनिन्थ्यो। अस्ति भर्खर पत्ता लागेको गान्धारमा, अफगानिस्तान र पाकिस्तानको उत्तरी भेग, सेन्ट्रल एसियासँग जोड्ने भेगलाई गान्धार भन्थ्यो हैन, जहाँबाट महाभारतको गान्धारी आएको र जहाँ तालिबानले बुद्धको मूर्ति पड्काएको, घ्याम्पोहरूमा गान्धारको यो धर्मगुप्तको त्रिपिटक भेटियो, जुन चाहिँ थेरवाद भन्दा पनि, थेरवादको त्रिपिटक लेखेको भन्दा पनि झन्डै 100 वर्ष अगाडि लेखिएको थियो गान्धारी प्रकृतमा। त्यो यो बुझ्नुपर्छ कि हरेक बौद्धले, थेरवादीले पनि, किन उनीहरू पनि बौद्धै हो, कि त्रिपिटक भनेको पाली मात्रै हो, जे पालीमा लेख्यो त्यही मात्रै सत्य हो, त्यो बाहेक अरू भगवानले कहीँ पनि बताउनु भएन भन्ने चाहिँ यो सङ्कुचितपन छोड्नु पर्यो। यही स्थविरवाद
जसको त्रिपिटक पैसाचीमा थियो, पछि गएर अशोक राजाको पालामा विभज्यवाद बन्यो। विभज्यवाद र सर्वास्तिवाद, यस स्थविरबाट आएको सर्वास्तिवाद, जसको त्रिपिटक संस्कृतमा लेखेको थियो र त्यसको केही अंश अहिले पनि पाइन्छ र कतिपय तिब्बतमा र चाइनामा अनुवाद गरिएको छ। जस्तै अभिधर्म कोश यही सर्वास्तिवादको त्रिपिटकको अङ्ग हो। र यो श्रावक परम्परामा उद्देश्य के? अरहत बन्ने, चाहे गृहस्थ होस्, चाहे उपासक होस्, चाहे उपासिका होस्, अरहत बन्ने। अब थेरवादी परम्परामा अनागामीसम्म उपासक र उपासिका जान सक्छ, त्यसपछि अरहत बन्नु, भिक्षु बन्नुपर्छ, नत्र भने ऊ मर्छ भन्ने चलन छ। तर सर्वास्तिवादमा र अन्यमा त्यो चलन छैन कि अरहत बन्नलाई भिक्षु के अरे यो भिक्षु या भिक्षुनी नै बन्नुपर्छ। र याद गर्नुहोस् कि भिक्षुनी भन्ने पनि थियो भगवान बुद्धकै पालामा। र अहिलेसम्म पनि त्यो धर्मगुप्तेक जसको त्रिपिटक थेरवादभन्दा अगाडि लेखिएको थियो को परम्परा ताइवानमा अटुट भिक्षुनी परम्परा छ। थेरवादमा त मरिसक्यो, भिक्षुनी भन्ने नै छैन। तर यो घटलाग्दो कुरा हो कि यहाँका केही अनागारिकाहरू ताइवान गएर भिक्षुनी सम्बर लिएर आउँदाखेरि पनि यहाँका थेरवादी भिक्षुहरूले मान्यता दिएनन्, जबकि तिनीहरू पनि श्रावकयानै हो। भिक्षु सम्बर भनेको त सबै श्रावकयान हो। महायानको अलग भिक्षु सम्बर हुँदैन। शील सम्बर श्रावकयान हो र श्रावकयान महायानको अङ्ग हो। सर्वास्तिवाद धर्मगुप्तिक सबै श्रावकयान हो र धर्मगुप्तिकको भिक्षुनी सम्बर अझ पनि जिउँदो छ ताइवानमा र चीनमा पनि होला। त्यो मलाई त्यति राम्ररी थाहा छैन, किनभने ताइवान चाइना त चाइनिज जातै हो, आदान प्रदान भइरहन्छ होइन, होला। अब यसको उद्देश्य के हो? श्रावकयानको अरहत बन्ने। अरहत बन्ने परम्परामा प्रक्रियामा के गर्छ? अष्टाङ्गिक मार्ग। अष्टाङ्गिक मार्गको सारांश के हो? समथ र विपसना। या अर्को किसिमले भन्दाखेरि पनि प्रज्ञाशील समाधि। प्रज्ञा भने विपसना हो, समाधि भनेको समथ हो, शील प्रज्ञाशील त्रिसम्बर या त्रिशील त्रिशिक्षा भन्छ होइन, त्यही हो। सबै श्रावकयानको र यो महायानमा पनि ग्रहण गरिन्छ, यो पनि अटोमेटिकली ग्रहण गरिन्छ होइन। र अभ्यास गर्दै समथ र विपसना अभ्यास गर्दैपछि श्रोतापन्न हुन्छ। श्रोतापन्न भएपछि सत्काय दृष्टि, विचिकित्सा र शीलव्रत परामर्श, यो तीनटा कुरा काटिन्छ। र श्रोतापन्न भनेको इन्लाइटन्ड हो, अवेकन्ड हो। स्रोत आपन्न, स्रोत भनेको निर्वाणको स्रोतमा पस्ने। इङ्ग्लिसमा अनुवाद गर्दा स्ट्रिम एन्टरर भन्छ। नदीमा पस्यो। कुन नदी? निर्वाणतिर लग्ने नदी। त्यसपछि अभ्यास गर्दै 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 गएपछि त्यो व्यक्ति सकृत आगामी भन्छ। सकृत आगामी भनेको एकचोटि फेरि मनुष्य भएर जन्मिन्छ, उसको लास्ट जन्म त्यही हुन्छ। सकृत आगामी, लास्ट जन्म भनेको मनुष्य भइकन लास्ट जन्म, मुक्ति त होइन। मनुष्य भएर जन्मिएन भन्दैमा मुक्ति भयो भन्ने हुन्न, देवता भएर पनि जन्मिन सक्छ। र सकृत आगामीमा द्वेष र राग र योसँग सम्बन्धित हाँगाहरू। द्वेष भनेको रिस, झर्कोपन, मन नपर्ने, यी सबै द्वेषभित्र आउँछ, द्वेषका हाँगाहरू हुन्। राग भनेको लोभ, ईर्ष्या, लोभ, यो मनपर्ने होइन, आसक्ति, काम वासना, यी सबै रागमा आउँछ। यो द्वेष राग कमजोर क्षीण भएर जान्छ सकृदागामीमा। त्योभन्दा माथि अभ्यास गरेपछि अनागामी हुन्छ, जहाँ राग र द्वेष पनि पुरा क्षय भइसकेको हुन्छ, तर मुक्त होइन। राग र द्वेष यानि क्लेश
पुरै क्षय भए पनि मुक्त होइन। किन मुक्त होइन? किनभने ज्ञान अविद्या पुरा नष्ट भएको छैन। र त्योभन्दा माथि चौथो तहमा पुगेपछि अरहत हुन्छ। अरहतले चाहिँ अनात्मा ज्ञान। अनात्मा ज्ञान भनेको अनात्मा भन्ने चिजको ज्ञान होइन कि आत्मा छैन भन्ने ज्ञान पूर्ण रूपमा हुन्छ। क्षय सत्काय दृष्टि जुन हो, अघि भने मैले भन्नु बिर्सेँ, सकृदागामीमा सत्काय दृष्टि, विचिकित्सा र शीलवत परामर्श। सत्काय दृष्टि भनेको शरीरमा, यो शरीर आत्मा हो, शरीरमा आत्मा छ आदि यो सोचहरू, वेदना आत्मा हो, म हुँ, म यो वेदना हुँ, म यो शरीर हुँ, म यो चित्त हुँ आदि आदि यस्तो कुराहरू होइन, तिनीहरू नष्ट हुन्छ। तर आत्मा ज्ञान चाहिँ हुँदैन अझै पनि, अनि अनात्मा ज्ञान चाहिँ हुँदैन अझै पनि, त्यो अझ पनि बाँकी हुन्छ। अनात्मा ज्ञान पूर्ण रूपमा अरहत भएपछि मात्रै हुन्छ। र अरहत भएपछि जीवन मुक्त हो। उसको सबै कर्म, बाँकी रहेको सञ्चय भएको कर्म बाहेक अरू कर्म कुनै पनि क्रियाकलाप गरेर कर्म बन्दैन, नयाँ कर्म बन्दैन। पहिले आएर सञ्चित भएको कर्म त भोग्नुपर्छ अरहतै भए पनि। त्यसै कारणले विभिन्न कथाहरू पाइन्छ, अरहतहरूलाई पनि यो भयो त्यो भयो भन्ने किसिमको कथा पाइन्छ। त्यो लामो हुन्छ, त्यतातिर नजाउँ अहिले। त यो श्रावक ज्ञान हो। अरहत बन्ने, श्रावक बोधि प्राप्त गर्ने। त मान्छेहरूले एनलाइटन भयो भन्दाखेरि यसलाई भनेको हो कि होइन, त्यो निदो गर्नु पर्यो। या अर्कै हाम्रो बौद्ध प्रणाली भन्दा बेग्लै हो भने ठिक छ, बेग्लै एनलाइटमेन्ट, तिनीहरूको जेसुकै जेलाई पनि एनलाइट भनोस्, हामी बौद्धहरू टाउको दुखाइ छैन। तर अवेकन एनलाइटन भनेको त बुद्ध बोधिबाट आएको हो र त्यो त बौद्ध शब्दावली हो। संस्कृत भाषामा भए पनि यसरी प्रयोग गरेको पहिले बौद्धहरूले हो। जस्तै निर्वाण भन्ने शब्द पनि संस्कृत भाषामा थियो, निभाउनु भन्ने। त्यसको माने चाहिँ बौद्ध निर्वाण परिभाषा जुन हो त्यो पहिलेदेखि नै संस्कृतमा थियो, वेदमा पनि थियो भन्नु मिल्दैन, थिएन होइन। त्यसै कारण त गीतामा ब्रह्म निर्वाण गच्छति भन्ने शब्द आएको हुनाले गीता धेरै पछि बनेको हो भन्ने प्रमाणित हुन्छ। किनभने निर्वाणलाई यसरी ब्रह्मसँग जोडेर मुक्ति, उनीहरूको मुक्तिसँग जोड्नुको तात्पर्य निर्वाण भनेको मुक्ति हो भन्ने अर्थ दिनु बुद्ध पछि मात्रै भएको हो। त्योभन्दा अगाडि निभाउनु भन्ने अर्थ मात्रै लाग्थ्यो। अब त्यसपछि प्रत्येक बुद्ध भनेको एउटा बुद्धको शासन। फेरि म दोहोऱ्याउँछु, यो सबै प्राविधिक टेक्निकल शब्द भएको हुनाले मान्छेहरूले बुझ्दैनन्। बुद्ध शासन भनेको बुद्धको शिक्षाहरूलाई बुद्ध शासन भन्छ। तेन्पा, तिब्बती भाषामा तेन्पा होइन। एउटा बुद्धको शासन रहेसम्म अर्को बुद्ध आउँदैन। त्यसै अहिले सकिमुनिको शासन भइरहेको हुनाले अर्को बुद्ध हुने भन्ने सम्भावनै छैन। यो धर्म नियमको विरुद्ध हो। तर बुद्धको शासन अन्त भइसकेपछि पनि आज अन्त भयो, भोलि आउने होइन, धेरै पछि आउँछ। 100 वर्षपछि, 200 वर्षपछि, 1000 वर्षपछि आउँछन् बुद्ध, अर्को बुद्ध। बुद्धको अवतार होइन, बुद्ध अर्कै व्यक्ति बुद्ध। त्यो बिचमा पहिलेका बुद्धहरूसँग सिकेका व्यक्तिहरू जन्मिन्छन्। उनीहरूले आफूको मेमोरीको आधारमा अभ्यास गर्छन् र प्रत्येक बोधि प्राप्त गर्छन्। त्यस्तालाई प्रत्येक बुद्ध भन्छ। अब भन्लान् कि कोही अब यो नयाँ शब्द चिनेपछि हाम्रो प्रत्येक बुद्ध भयो भन्ला। प्रत्येक बुद्ध त्यस्तो बेलामा आउँछ। अहिले साक्यमुनिको शासन भएको हुनाले कुनै पनि प्रत्येक बुद्ध हुँदैन। दोस्रो, कोही व्यक्ति पनि प्रत्येक बोधि लाभ गर्ने बित्तिकै जेसुकै वेशभूषामा होस्, प्रतिहार्यको किसिमले, चमत्कारिक किसिमले भिक्षुको रूपमा हुन्छ अटोमेटिकली।
त्यो हो प्रत्येक बुद्ध। जेसुकै लुगा लगाएर अभ्यास गरेर बसे पनि प्रत्येक बोधि लाभ गरे बेलामा अटोमेटिकली भिक्षु कपाल सपाट मुडिसकेको भिक्षुको ड्रेस भएको हुन्छ। त्यसै कारणले अन्य हिन्दू गुरुहरूले हाम्रो चाहिँ प्रत्येक बोधि नभन्नुहोस्, यो बेकारको कुरा हो। अनि आयो बोधिसत्वयान या सम्यक सम्बुद्धयान, हैन। यो बोधिसत्वयान या सम्यक सम्बुद्धयान, हैन, चाहिँ अभ्यास गर्दै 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 बुद्ध बन्ने यान हो। यो यसैलाई महायान पनि भन्छ, हैन। र महायानको दाबी त्यही हो। हुनु पनि स्वयं शाक्यमुनि बुद्ध आफै बोधिसत्वयान सम्यक सम्बुद्धयान अभ्यास गरेर कसैलाई पनि सम्यक सम्बुद्धयानको विधि विधान नसिकाउनु त आश्चर्यजनक मात्रै होइन कि युक्तै देखिन्न, इल्लजिकल, एकदम नमिल्दो कुरा देखिन्छ। त थेरवाद जस्तो, सर्वास्तिवाद जस्तो, महासङ्घी जस्तो श्रावकयानमा त त्यो पाउँदैन, नाम मात्रै पाउँछ। कसरी गर्ने, के अभ्यास गर्ने, कहाँ सिकाउनु भयो उहाँले? यही नै महायान हो। महायानको भनाइअनुसार थेरवादीहरू मलाई थाहा छ कि मान्दैन, तर थेरवादमा कहाँ छ त? र के सिकाउनु भएन उहाँले? आफै चाहिँ बुद्ध बन्ने, अनि बुद्ध बन्ने तरिका चाहिँ कुनै कसलाई पनि नसिकाएको, र यो तरिकाले चाहिँ बुद्ध बन्छ भनेर कहाँ सिकायो त? अब थेरवादमा चर्या पिटक भनी छ, तर त्यो त 5औं शताब्दीमा बुद्ध घोषले माथिको उत्तरी भेगका महायान आदि र विभिन्न चलेको विधि विधान ल्याएर बनाएको हो। त्यो थेरवादको त्रिपिटकमा पहिलेदेखि थिएन। जुन टाइममा त्रिपिटक लेख्यो थेरवादमा राजा बट्टगामिनीको पालामा, त्यो टाइममा त चर्या पिटक थिएन, बुद्ध घोषले ल्याएको हो 5औं शताब्दीमा, त्योभन्दा 500-600 वर्षपछि। त यो प्रश्न उठ्छ कि कहाँ सिकायो त? कोही थेरवादीले होइन बुद्धले त्यो महायान सिकाएकै होइन भने बोधिसत्वयान कहाँ सिकाउनु भयो, कहाँ छ? र सिकाउनु भएन भने किन सिकाउनु भएन, र कहाँ लेखेको छ मैले बोधिसत्वयान सिकाइन यो पालि भनेर कहाँ भन्नुभएको छ? त्यो हो महायान। अब महायान अद्वैत र सङ्ग्रहमा महायान 2 किसिमको छ भनेर भन्नुभएको छ। महायानम च द्विविधम, मन्त्रनय पारमितानय मन्त्रनयश्चेति। महायान पनि 2 किसिमको छ, पारमितायान र मन्त्रयान। पारमितायान भनेको के? महायानै हो। मन्त्रयान भनेको के? महायानै हो। अब हाम्रो यहाँ काठमाडौँको अगाडि भनिसकेको 800-900 वर्षमा को पेलानमा आएको विकृतिलाई हेरेर, क्षीणता हेरेर त्यो मन्त्रयान भन्नु मिल्दैन, र त्यसलाई अनि मन्त्रयानलाई दोष लाउनु मिल्दैन। त्यो त यो कारणले भएको हो भन्ने मैले अघि नै बताइसकेको छु। पारमितायान के हो? सूत्र। त्यसै कारण त्यसलाई सूत्रयान पनि भन्छ। सूत्र भनेको के हो? जस्तै कि अहिले हाम्रो नेवार परम्परामा रहेको नवग्रन्थमध्ये 8वटा सूत्र हो। लङ्का अवतार सूत्र, गण्डव्यूह सूत्र आदि आदि यी सूत्रहरू हो। यो सूत्रमा आधारित भएर समथ विपसना आदि गर्ने विधिलाई सूत्रयान या पारमितायान भनिन्छ। तर यो 8वटा मात्रै सूत्र त होइन, महायानमा हजारौं सूत्र छन्, जुन अहिले पनि भोट भाषामा, चीनमा, चाइनिज भाषामा पाइन्छ। हजारौं सूत्रहरू छन्। उदाहरणको लागि म दिन्छु कि हाम्रो यहाँ भएको गण्डव्यूह सूत्र अवतंस सूत्रको एउटा अध्याय मात्रै हो। त्यो अवतंस सूत्रमा धेरै अध्यायहरू छ। ती अध्यायमध्ये एउटा अध्याय मात्रै हो गण्डव्यूह सूत्र। अवतंस सूत्र त यहाँ छैन, तर चाइनिजमा छ।
र अवतम सूत्रको केही अध्यायहरू तिब्बतीमा पनि अनुवाद गरेको छ। त यो सूत्रहरूमा लङ्कावतार सूत्र आदिहरूमा लेखिएको समर्थ विवरण अनुसार अभ्यास गर्ने तरिकालाई सूत्रयान भनिन्छ। जैन बुद्ध धर्म जुन विश्व प्रख्यात भएको छ अहिले र तपाईँले पनि नाम सुन्नुभएको छ, यो दक्षिण भारतको कञ्चीवरमको ब्राह्मण राजाको माइलो छोरो बोधि धर्मले लङ्कावतार सूत्र हातमा लिएर क्यान्टन पुगेको हो। भनाइ छ कि बाँसको फल्याकमा चढेर उहाँको सिद्धिरिद्धि बलले क्यान्टन पुग्नुभयो। मद्रास रामेश्वरमबाट निस्किएर तल गएर माथि क्यान्टन पुग्नुभयो र उहाँको हातमा लङ्कावतार सूत्र छ। र त्यो लङ्कावतार सूत्र प्रज्ञापारमिता सूत्र अनुसार चल्ने र वज्रछेदिका सूत्र जुन प्रज्ञापारमितै हो अनुसार चल्ने जैन बुद्ध धर्म हो। चाइनामा चान भन्थ्यो, चान बुद्धिज्म भन्थ्यो। चान किन भन्दाखेरि ध्यान या झान, पालीमा झान या प्रकृतमा झानबाट चान भएको हो, चान बुद्धिज्म हो। त्यही जापान गएपछि जैन बुद्धिज्म भनिन्छ र जापानबाट संसारभरि पाश्चात्य देशमा फैलिएर प्रख्यात भयो। अब यतापट्टि जाउँ, मन्त्रयान। मन्त्रयान के हो हैन? मन्त्रयानको नाम अर्को नाम तन्त्रयान पनि, किनभने सूत्र भने जस्तै तन्त्र भन्ने टेक्स्टहरूमा, थ्यासफुहरूमा, पेचाहरूमा, तिब्बतमा तन्त्रलाई ज्यू भन्छ, मा आधारित भएको हुनाले तन्त्रयान पनि भनिन्छ। मैले अस्ति पनि भनिसकेँ कि तन्त्रयानको अभ्यासीलाई तान्त्रिक भन्दैन, मन्त्रिण भनिन्छ। हेवत तन्त्र आदिमै मन्त्रिण भनेर या मन्त्रिन भनेर या मन्त्रधर भनेर सम्बोधन गरिन्छ, तान्त्रिक होइन। हिन्दूहरू हो तान्त्रिक भनेको, उनीहरूको तन्त्र अभ्यास गर्ने तान्त्रिक भन्छ। हाम्रो त तन्त्रयान अभ्यास गर्ने हो, मन्त्रयान अभ्यास गर्ने हो, त्यसरी मन्त्रिन हो। तन्त्र टेक्स्ट, थ्यासफु, पेचा, हेवदर तन्त्र, चक्रसम्बर तन्त्र, कालचक्र तन्त्र अनुसार समर्थ र विपसना गर्ने विधि, त्यसलाई गुह्ययान पनि हुन्छ। किनभने यो गुह्य हो। गुह्य भनेको खराब भएको हुनाले लुकाउनु पर्ने होइन, साइकोलोजिकल कारणले यसलाई गुह्य राख्नुपर्ने हो, त्यसको अभ्यास शक्तिशाली होस् भनेर। त्यसलाई उपाययान पनि भन्छ, किनभने धेरै उपायहरू भएको। तर धेरै उपाय भन्दैमा समर्थ विपसना छोडेको हुँदैन। जुन उपायमा पनि समर्थ र विपसना हुन्छ या समर्थ विपसना गाँसिएको हुन्छ, उपाययान पनि भन्छ। त्यसलाई सहजयान पनि भन्छ। किन सहजयान भनेको? किनभने सहज ज्ञान उदय हुने भएको हुनाले। मैले अस्तिको पालि भने कि हेवजर तन्त्रमा भनेको उत्पत्ति क्रम र सम्पन्न क्रम या निष्पन्न क्रम अभ्यास गर्दा गर्दै दुईटा काठ रगड्दै रगड्दै ज्वाला निस्केको जस्तै सहज ज्ञानको ज्वाला निस्किन्छ भनेको। सहज ज्ञान के हो? चित्तको स्वरूप, चित्तको स्वरूप। चित्तै पनि भन्छ, तर चित्त त साधारण मान्छेको पनि हुन्छ। चित्तको स्वरूपलाई पनि चित्तै हो, अर्को चिज होइन। चित्त भन्दा बेग्लै चिज होइन। त चित्तको स्वरूप सहज ज्ञान हो। यो कुरा थेरवादी त्रिपिटकभित्र पनि हुँदै नभएको त होइन। मैले अस्ति भने कि सबभास चित्तम भावेति अनुसति ठानेन बहुलिकतम याण दर्शन पटिलावाय सम्पत्ति भनेर भनिसकेको छु। त प्रभास्वर चित्तलाई को ध्यान गर्नु र यो प्रभास्वर चित्त यहाँ मात्रै होइन, थेरवाद त्रिपिटकमा अङ्गुत्तर निकायको अरू ठाउँमा पनि पाइन्छ, दिग निकायमा पनि पाइन्छ, जहाँ अग्नि, वायु, जल, जहाँ लामो छोटो राम्रो नराम्रो हुँदैन, कहाँ हो? सब्बतो पभम,
चित्त अनन्तम सब्बतो पभम हैन चित्त भनेर भनेको छ, बियाणम भनेको छ हैन। त्यसै कारणले यो मसिनो कुरा हो, थेरवादमा पनि पोइन्ट फर्ममा लेखे तापनि पाइन्छ। र अर्को श्लोकमा अङ्गुत्तरीमामा पवस्सरम इदम भिकवे चित्तम तञ्चखो आगन्तुकेहि उपकिलेशै उपकिल्लिथम। हे भिक्षु हो, यो चित्त प्रभास्वर छ, होसेल सेलवा, तिब्बत भाषामा होसेल सेलवा भन्छ हैन, प्रभास्वर छ र त्यसलाई आगन्तुक क्लेशले उपकिलित गरेको छ। आगन्तुक भनेको बाहिरबाट आएको, त्यसको स्वभाव होइन। फेरि अर्कै लाइनमा पवस्सरम इदम भिकवे चित्तम तञ्चखो आगन्तुक केही उपकिलेशै विप्पमुत्तम। ये प्रभास्वर चित्त आगन्तुक क्लेशबाट विप्र मुक्त छ, पहिलेदेखि नै मुक्त छ। यो सिद्धान्त अनुसार विपसना खै त थेरवादमा वज्रयान भनेको त्यही सिद्धान्त अनुसारको विपसना हो हैन। त यसरी वज्रयानमा विभिन्न उपायहरूबाट प्रभास्वर चित्त गरिन्छ। फेरि आजान चा भन्ने थाइल्यान्डको अरतै मानिन्छ, उहाँ त बितिसक्नुभयो, अरतै मानिन्छ र यसरी नै बसेर जानुभयो हैन। र मैले पहिले भने जस्तो एउटा सिद्ध व्यक्ति अरत हो भने केही न केही शरीर धातु हुन्छ, यी सबै भएको व्यक्ति हो। उहाँले उहाँको एउटा चेला बिरामी चेला लेख्दाखेरि, मर्न लागेको बिरामी लेख्दाखेरि यो प्रश्न निकाल्नु भएको छ। अब उहाँ त थेरवादी आजान हो, थाइल्यान्डको थेरवादी भिक्षु हो। मरेपछि जब सबै तत्त्वहरू लय हुँदै गएपछि लास्टमा एक चित्त मात्रै बाँकी हुन्छ, त्यो चित्त चिन, त्यो बुद्ध हो। सक्यो भने बुद्ध मरेर गयो, यो बुद्ध कहिले पनि मर्दैन। तर त्यतिमा मात्रै त मान्छेले चिन्दैन, चिन्नुपर्ने केही पनि थाहा हुँदैन। यो कुरा वज्रयानमा छ, केही चिन्नुपर्ने, कसरी चिन्ने, अभ्यास कसरी गर्ने, कहाँ मर्ने बेलामा चिन्ने, यो वज्रयानमा पाइन्छ हैन। तर यो यसरी खुलेआम बताइँदैन, किनभने यो गुह्ययान हो। त यसरी प्रभास्वर चित्तको विपसना गर्ने तौर तरिका चाहिँ वज्रयान हो। अब वज्रयानीहरूले हाम्रो यहाँ नेवार वज्रयान विशेषताले यो सोच्नलाई कि सूत्रयानसँग हाम्रो केही पनि सम्बन्ध छैन। सम्बन्ध नभए 9वटा ग्रन्थमा किन 8वटा त सूत्र हो यहाँको, किन एउटा गुह्य समाज तन्त्र मात्रै तन्त्र हो त त्यहाँ, किन त्यस्तो भयो? अद्वैय वज्र सङ्ग्रहमै अद्वैय वज्रले भन्नुभएको छ, सौत्रान्तिक, योगाचार, माध्यमिक वज्रयान हो, के अरे पारमितायान हो। र योगाचार र माध्यमिक वज्रयान या तन्त्रयान या मन्त्रयान हो भने स्पष्टै भन्नुभएको छ। यसको माने के? तन्त्रयानको अभ्यास गर्नु, योगाचार र माध्यमिक राम्ररी अध्ययन गरेर अभ्यास, त्यसको समथ विपसना पनि गरेको हुनुपर्छ, अनि तन्त्रयानको समथ विपसना गर्नु सकिन्छ। जसले माध्यमिक कुन चरोको नाउँ पनि थाहा छैन, योगाचारको कुन चरोको नाउँ पनि थाहा छैन, खालि अभिषेक लिएर वज्रयानी हुँदैन। र के को समथ गर्ने, केसको विपसना गर्ने, के कसरी अर्थमत, यो त वज्रयानको विपसना योगाचार र माध्यमिकमा आधारित छ। र माध्यमिक भनेको के? मैले पहिले पनि भने, अङ्गतर निकायमा अनिश्चितो, दुःखतो, अनन्ततो, शून्यतोमा भावना गर्नु अङ्गतर निकाय एकक निपातमा बारम्बार दोहोऱ्याइएको छ। यो शून्यतोमा भावना गर्ने के हो? माध्यमिक। र यो विषयमा अलिकति नागार्जुनले जसरी व्याख्या गरेको थियो त्यस्तै पटिसम्मदामा पाइन्छ। तर आजकल थेरवादीहरूले पटिसम्मदा हेर्दैन। त वज्रयान अभ्यास गर्ने हो, वज्रयानी हुने हो भने माध्यमिक सिद्धान्त राम्ररी बुझेको हुनुपर्छ। माध्यमिक सिद्धान्त बुझ्नलाई योगाचार बुझेको हुनुपर्छ पहिला।
र अभ्यास पनि गरेको, बुझेको मात्रै होइन। त्यसै कारणले हेरबदर तन्त्रमा स्पष्ट भनाइन्छ, पहिला वैभाषिक भनेको श्रावक ज्ञान, अध्ययन, अध्यापन, अभ्यास। त्यसपछि योगाचार, अध्ययन, अभ्यास। त्यसपछि माध्यमिक, अध्ययन, अभ्यास। त्यसपछि मात्रै तन्त्रयानमा प्रवेश गर्नु भनेर श्लोकमा हेरबदर तन्त्रमा स्पष्टै भनेको छ। श्रावक ज्ञान वज्रयानको जग हो। त्यसै कारण यहाँ वैभाषिक भनेको छ। वैभाषिक छ त थेरवाड पनि भन्नु सकिन्छ, किन उही हो, श्रावक ज्ञानै हो, श्रावक ज्ञानै हो। त्यसपछि पारमितायान, योगाचार र माध्यमिकको राम्ररी अध्ययन गर्ने, त्यसपछि मात्रै तन्त्रयानमा प्रवेश हुनसक्छ र साँच्चीकै तन्त्रयानको वज्रयानको समर्थ विपसना गर्नु सकिन्छ। यी बुझ्दै नबुझा मान्छेहरूले वज्रयान भनेको पूजा घण्टा घण्टा बजाउने, पूजा गर्ने मात्रै सीमित हुन्छ, जुन वज्रयान होइन, तन्त्रयान होइन। यदि त्यो वज्रयान हो भने त्यो बुद्ध धर्म होइन। र यसरी त्रियान, श्रावक ज्ञान, प्रत्येक बुद्धयान र बोधिसत्वयान। र बोधिसत्वयानमा पारमितायान र वज्रयान। अब अहिले त्रियान भन्दाखेरि प्रत्येक बुद्धयान त हुँदै नहुने भएको हुनाले श्रावक ज्ञान, पारमितायान र वज्रयान भनेर मानिन्छ। पारमितायान चाइना, कोरिया, जापान, भियतनाम यी देशहरूमा चलेको छ। र श्रावक ज्ञान थाइल्यान्ड, बर्मा, लाओस, क्याम्बोडिया, दक्षिणी भियतनाम र श्रीलङ्कामा चलेको छ। र वज्रयान तिब्बत, मङ्गोलिया, चीनमा केही हदमा, जापानमा केही हदमा र रसियन बुर्याट, काल्मिकिया, मङ्गोलियामा चलेको छ। र यी त्रियान यो हो। यति भनेर आजको यहीँ सिधाउँ। एतत् साधना पुण्येन सर्वे सर्वगता पदम प्राप्नुवन्तु जयन्तु च कुशलं कर्म वैरिणं जन्म मृत्यु जरा व्याधि स्वरूपावर्तपूरित्वात् मोचयाम सर्वसत्वान् दुर्गमात् भवसागरात्।